नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म निशा मोक्तान। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। नेकपा माओवादी केन्द्रको 8 राजनीतिक दलहरूबीच बन्यो राष्ट्रपति निर्वाचनबारे सहमति। लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने प्रधानमन्त्रीको भनाई। राष्ट्रपतिमा कंग्रेसका वरिष्ठ नेता पौडेल र एमालेबाट नेमुवाङको उम्मेद्वारी दर्ता। आफ्नो जित सुनिश्चित रहेको दुवै उम्मेद्वारको दावी। सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। प्रदेश सरकारबाट समेत बाहिरिने घोषणा। आगामी आर्थिक वर्ष 2080-81 लागि 16,88,04,00,00,000 रुपियाँको बजेटको सीमा निर्धारण। चालू आर्थिक वर्षमा संकलन हुने भन्दा करिब 14% वृद्धिको अनुमान। र जावला खेललाई हराउँदै केपी ओली एफसी क्लब सेमिफाइनलमा प्रवेश। आयोजक टोलीले सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 8 राजनीतिक दलहरूबीच राष्ट्रपति निर्वाचनबारे भएको सहमति राष्ट्रिय सहमति भएको बताउनु भएको छ। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँगको सहकार्यले जटिलता, संशय र भ्रम मात्रै पैदा गर्ने भएकाले पनि आफूले 8 राजनीतिक दलहरूसँग सहमति गरेर अघि बढ्नु परेको स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँमा आयोजित महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिका लागि कंग्रेसलाई राष्ट्रपति दिन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गरेको आग्रह अस्वीकार गरेपछि आफूले नयाँ गठबन्धन बनाएर राष्ट्रिय सहमतिका साथ अघि बढ्ने निर्णय लिएको जिकिर गर्नुभयो। उहाँले लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने निर्णयबाट आफू खुसी र गौरवान्वित भएको समेत बताउनुभयो। प्रधानमन्त्री त मैले अहिले हाम्रो यो 8 दलको सहमति भन्दा धेरै उतै पाइसकेका थिए। मुख्य कुरा त्यो होइन, देश, जनता, लोकतन्त्र, स्थायित्व र विकास कुन राजनीतिक प्रक्रियाबाट हुन सक्छ भन्ने कुरा मुख्य हो। त्यसैको निम्ति मैले फेरि एकचोटि पहल लिनुपर्छ भन्ने विश्वाससहित हिजकै दिन तपाईँहरूलाई यो पनि थाहा भएको छ, मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यहीँ बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनाउँ, नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईँको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुइटै गएर नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँहरू लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा निर्वाचित भएपछि कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्र राष्ट्रको हित प्रतिकूल हुने गरी कहीँ पनि सम्झौता नगर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता तथा राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले संविधानको अक्षर र भावनालाई पालना गर्नु आफ्नो कर्तव्य हुने बताउनु भएको छ। शुक्रबार राष्ट्रपति पदका लागि उम्मेद्वारी दर्ता गरेपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ नेता पौडेलले संविधानको अक्षर र भावनालाई अक्षरश पालना गर्नु आफ्नो कर्तव्य हुने बताउनु भएको हो। गणतन्त्रलाई संस्थागत गर्दै नेपाली जनतामा आएको सार्वभौम सत्तालाई बलियो र सुरक्षित राख्नुपर्ने अवस्था आएको भन्दै उहाँले त्यसका निम्ति आफ्नो भूमिका हुने बताउनु भयो। उहाँले राष्ट्रिय अखण्डता र राष्ट्रियतालाई सबल बनाउन आफ्नो सहयोग हुने बताउनु भयो। त्यस्तै राष्ट्रिय एकताको लागि पनि आफ्नो भूमिका हुने उहाँको भनाइ छ। उहाँले राष्ट्रपति निर्वाचनको दिनसम्ममा आफू सर्वसम्मत निर्वाचित हुन कोसिस गर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो पुरानो साथी भएको स्मरण गर्दै आफूलाई सर्वसम्मत बनाउन ओलीको योगदान हुनेमा विश्वास समेत नेपाली जनतामा जुन अभूतपूर्व अधिकार, अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ, त्यसको रक्षा गर्ने चुनौती आएको छ। नेपालको संविधानको संरक्षण, नेपालको राष्ट्रियताको संवर्धन
नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी हुने दावी गर्नुभएको छ। अध्यक्ष नेपालले आठ दलको सहमतिमा प्रस्तावित पौडेल अवश्य पनि राष्ट्रपति बन्नुहुने सबैले आशा गरेको पनि बताउनुभयो। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले पौडेलप्रति लक्षित गर्दै जुनसुकै ओहदामा पुगेका व्यक्तिहरूले पनि आफ्नो मर्यादाको सम्मान गर्दै राष्ट्र र जनताको हित चिताएर अघि बढ्नुपर्ने कुरामा कटिबद्ध हुनुपर्ने स्पष्ट पार्नुभयो। मुलुक रूपान्तरणको यो महान अभियानमा गम्भीर भएर अघि बढ्न प्रधानमन्त्री दाहालको ध्यान आकर्षण गराउँदै अध्यक्ष नेपालले त्यसै अभियानलाई साथ दिन आठ राजनैतिक दलहरू एक ठाउँमा उभिने निष्कर्षमा पुगेको समेत बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता प्रतिनिधिसभाका सदस्य माननीय रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिको निम्ति हामीले प्रस्तावित गरेका छौँ। अब उहाँ अवश्य पनि विजयी हुनुहुनेछ भन्ने हामी सबै आशा गरिरहेका छौँ। अध्यक्ष नेपालले महेन्द्र नारायण निधिको लोकतन्त्रप्रतिको निष्ठा आज पनि अनुकरणीय रहेको बताउनुभयो। त्यस अवसरमा उहाँले महेन्द्र नारायण निधि प्रतिष्ठानले समाजसेवाको क्षेत्रमा पुर्याएको योगदानको पनि प्रशंसा गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले कंग्रेसले कोर्स करेक्सन गरेर अघि बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा स्वर्गीय महेन्द्र नारायण निधिको 101 औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले तत्कालीन अवस्थामा नेपाली कंग्रेस सहितको गठबन्धनलाई निरन्तरता दिन नसके पनि कंग्रेसले कोर्स करेक्सन गरेर अघि बढेको बताउनुभयो। उहाँले अब बनेको आठ दलीय गठबन्धन लामो समयसम्म जारी रहने बताउनुभयो। नेता निधिले अब राष्ट्रपति निर्वाचनसम्म मात्र नभई लामो समयसम्म जारी रहने दावी समेत गर्नुभयो। त्यो राष्ट्रिय सहमति कसरी गर्ने, प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने। उम्मेद्वार एवं पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताउनु भएको छ। शनिबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यालयमा राष्ट्रपतिको उम्मेद्वारी दर्ता गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले आफू सबै हिसाबले संविधानको परिपालना गर्न लाग्ने दावी गर्नुभयो। उहाँले स्वस्थ प्रतिस्पर्धालाई सम्मान र जगेर्ना गर्दै देशमा स्वस्थ आधार र वातावरण तयार गर्न आफ्नो भूमिका हुने बताउनुभयो। त्यो राष्ट्रिय सहमति मेरै हकमा पनि हुन सक्छ। त्यो राष्ट्रिय सहमति कसरी गर्ने, प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने। हामीले बनाएको सिस्टम त त्यही न, यही स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई म भोलि पनि त्यसलाई सम्मान गर्दै, त्यसलाई जगेर्ना गर्दै, देशमा स्वस्थ आधार र वातावरण तयार गर्न म लाग्नेछु। उहाँले व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख समेत रहनुभएका उहाँले संविधानको संरक्षक हुने अवसर पाएको भन्दै संविधानको रक्षा गर्न लागि पर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पौष 10 गते भएको सम्झौता अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई सहयोग गर्ने दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री दाहालले आफूलाई अप्ठ्यारो परेको र दबाव आएको कुरा गरिरहेको भनिरहे पनि पौष 10 को सम्झौता अनुसार नै एमाले उम्मेद्वारलाई सघाउनेमा विश्वस्त रहेको बताउनुभयो। अध्यक्ष ओलीले कंग्रेस नेतृत्वमा आठ दलीय गठबन्धन नै नबनेको दावी गर्नुभयो। उहाँले आठ दलबीच राष्ट्रपतिमा कंग्रेसलाई सघाउने कुनै पनि सहमति नभएको जिकिर समेत गर्नुभयो। उहाँले नेमवाङलाई राष्ट्र र जनताको सर्वोपरि हितलाई ध्यानमा राखेर राष्ट्रपति पदको उम्मेद्वार बनाएको बताउनुभयो। गठबन्धन आठ दलीय गठबन्धन पनि छैन, गठबन्धनको निर्णय पनि छैन।
हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरूलाई बोलाइएको थियो, उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ, कुराकानी भइराखेका छ, हामीले बोलाएको थियो, हामी गएका र कङ्ग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो, कसरी भन्नुभयो उहाँको कुराको, अरूको त्यस्तो कुरा केही छैन। नेकपा एमालेले पूर्व सभामुख एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। अध्यक्ष ओलीले नेम्वाङलाई राष्ट्रपति पदमा विजय गराउनका लागि सँगै नेपाली जनताको मीडिया क्षेत्रको पनि साथ रहने बताउनु भएको छ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सितौलाले राष्ट्रपतिमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको जित सुनिश्चित भएको दावी गर्नुभएको छ। शनिबार पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पार्टीले वरिष्ठ नेता पौडेललाई सर्वसम्मतिले स्वीकार गरेको बताउनुभयो। नेता सिटौलाले राष्ट्रपतिमा आफ्नो चर्चा हुनु स्वाभाविक रहेको पनि बताउनु भएको थियो। उहाँले शुक्रबार बैठकमा सहभागी 8 दलले नै पूर्ण रूपमा कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने पनि बताउनुभयो। काराकाङ्क्षी सहयोग रहन्छ, जतिसम्म गठबन्धनमा जुटेका न्यायले सबैको सहयोग रहन्छ, विजय निश्चित छ, सबैलाई ल्याउने भोटो लगाउने विजय हासिल गर्छ। नेता सिटौलाले राष्ट्रपतिमा पौडेल अत्याधिक मतले विजयी हुने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। साथै पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको पनि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। उहाँले बैठकले गत पौष 10 गते राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित हुने गरी समर्थन गरे पनि राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनैतिक परिस्थितिमा हठात् परिवर्तन हुँदा विद्यमान अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा रहिरहनु अनुपयुक्त नहुने ठहरसहित सरकारबाट बाहिरिएको बताउनुभयो। यो राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक परिवर्तनमा परिस्थितिमा हठात परिवर्तन भएको हुँदाखेरि विद्यमान अवस्थामा राप्रपा सरकारमा रहिरहनु अनुपयुक्त हुने आजको बैठकको ठहर रहेको छ। त्यसकारणले बैठकले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। पार्टीले प्रदेश सरकारमा दिएको समर्थन फिर्ता लिनुका साथै प्रदेश सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। नेपाली कंग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङले राष्ट्रपति निर्वाचनपछि पनि प्रधानमन्त्रीमा पुष्पकमल दाहालको निरन्तरता हुने बताउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राष्ट्रपतिको निर्वाचनपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल नै रहनुहुने बताउनु भएको हो। प्रधानमन्त्रीमा दाहालकै निरन्तरता हुनुले सरकार अस्थिर भन्न नमिल्ने उहाँको भनाइ छ र मलाई विश्वास छ उहाँको जित सुनिश्चित छ भने पनि हुन्छ। अहिले सरकारको कुरा कहाँ आयो, अहिले राष्ट्रपतिको कुरा छ। होइन, हेरौँ न, अहिले त एमाले के गर्छ, होइन, एमाले पनि त गर्नु पऱ्यो नि, अहिले त छोडेको छैन एमाले। होइन, पर्खिने र नपर्खिने कुरा भएन, एमाले सरकारमा हुँदाहुँदै हामी कसरी सरकारमा जाने, अहिले सरकार त पुरै छ नि त, त्यसै जाने भने। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको रूपमा संविधानको रक्षा गर्ने उपयुक्त पात्र रामचन्द्र पौडेल भएको बताउनुभयो। उहाँले एमाले सरकार नछोडेको अवस्थामा आफूहरूले सरकारमा जाने सम्बन्धमा निर्णय नगरेको पनि बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले राष्ट्रपतिको निर्वाचनपछि जसपा सरकारमा जाने बताउनु भएको छ। कमसेकम 8 दलको त सहमति त भयो नि, अधिकतम दलको सहमति त भयो नि, त्यसकारणले सहमति नै हो यो। अब त्यो पार्टीले निर्णय गरिसकेको छैन, समय आउँदैछ, उपयुक्त समयमा निर्णय गर्छ। जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वारको रूपमा उत्तम र सर्वश्रेष्ठ, यो सबै विषयलाई राखेर हेर्दा उहाँ चाहिँ एक प्रकारको सर्वश्रेष्ठ उम्मेद्वार हुनुहुन्छ र अब यो संविधान राष्ट्रपतिबाट दुरुपयोग हुँदैन, पदीय दुरुपयोग हुँदैन, तलमाथि हुँदैन, व्यवस्थाको उसमा पनि अगाडि जान्छ र उहाँले
संविधानलाई रक्षा गरेर यसलाई समृद्ध बनाएर अगाडि बढ्नुहुन्छ। उहाँले आफूहरूले उपराष्ट्रपतिको उम्मेद्वार निष्कलङ्कित र सबैलाई स्वीकार्य हुने गरी दिने पनि बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आगामी दिनमा प्रदेश सरकार झनै सशक्त भएर जाने बताउनु भएको छ। शनिबार जनकपुर पुग्नुभएका उहाँले आफ्नो पार्टीले उपराष्ट्रपति पाउने सहमति भइसकेकाले सहमति अनुसार नै अब अघि बढ्ने बताउनु भयो। उहाँले प्रदेश सरकार आगामी दिनमा स्रोत साधन र अधिकार सम्पन्न बनाउने, कर्मचारी र प्रहरी प्रशासनहरू प्रदेश सरकारले नै परिचालन गर्ने गरी अघि बढ्ने दावी गर्नुभयो। अब उपराष्ट्रपति हामीले पाउने, राष्ट्रपति नेपाली काङ्ग्रेसले पाउने कुरा समझदारी भइसकेको छ, आउँछ आउँछ। त्यस विषयमा अब बिस्तारै सफल हुँदै अगाडि बढ्छ। अब प्रदेशहरू अझ बलियो हुन्छ अब आउने दिनमा। अध्यक्ष यादवले सत्ता गठबन्धनले मधेस प्रदेशमा कुनै समस्या नआउने दावी गर्नुभयो। सुनसरीको बर्जु गाउँपालिकामा दादुरा फैलिएको छ। दुई साताको अवधिमा बर्जुमा 29 दादुरा पोजिटिभ भेटिएका छन्। बर्जुमा पहिलोपटक 2 ओडामा 7 शिशुमा दादुरा पुष्टि भएको थियो। हाल उक्त गाउँपालिकाको 6 ओडामा दादुरा संक्रमित बिरामी फेला परेका छन्। प्रदेश एक सरकार, स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठन, युनिसेफ तथा स्थानीय निकाय संघको समन्वयमा दादुरा फैलन नदिन स्वास्थ्य कार्यालय सुनसरीले 1,10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने तयारी थालेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले बताउनुभयो। उहाँले दादुरा अति संक्रमित रोग भएकाले एउटै क्षेत्रमा 5 पोजिटिभ भए यसलाई महामारीको रूपमा लिने बताउनुभयो। उहाँले यसलाई रोक्नका लागि 6 15 उमेर समूहका व्यक्तिहरूलाई अघि सारेको बताउनुभयो। रोग हो दादुरा, एउटै क्षेत्रमा चाहिँ 5 पुष्टि भयो भने चाहिँ यसलाई महामारीको रूपमा लिइन्छ र यो अहिले किसिमले महामारीको रूपमा चाहिँ बर्जु गाउँपालिका हुन्छ, किनभने 29 भइसकेको छ र अझै 1-2 केसहरूको रिपोर्टिङ भइरहेको छ। यसलाई चाहिँ निवारण गर्न, यसको सङ्क्रमण हुने जुन दर छ यसलाई घटाउनलाई चाहिँ हामीले आउटरिच रेस्पोन्स इम्युनाइजेसन भन्ने गर्नुपर्छ, ओआरआई गर्नुपर्छ। त्यो अन्तर्गत चाहिँ करिब करिब 6 15 पपुलेसनलाई हामीले लिएका छौँ र यो पपुलेसन करिब 10,000-11,000 पपुलेसन छ र यो पपुलेसनलाई चाहिँ हामी तुरुन्तै सबैजनाले चाहिँ मिजल्सको भ्याक्सिनेसन लगाउन लागि डब्लुएचओ प्रदेश सरकार। दादुरा तीव्र संक्रमण फैलने र जटिल प्रकृतिको रोग भएकाले फैलन नदिन रोकथामका सबै उपाय अविलम्ब गर्न लागिएको स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। अब पालो बिजनेस न्यूजको। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2080-81 लागि 16,88,4,00,00,000 रुपियाँको बजेटको सीमा निर्धारण गरेको छ। आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठको समय जगतमा रहेको राष्ट्रिय स्रोत अनुमान समितिको बैठकले बजेट सीमा तय गरी सरकारलाई त्यसै अनुसार काम गर्न मार्गदर्शन दिएको हो। यो आकार चालु आर्थिक वर्ष विनियोजन भएको बजेट भन्दा झण्डै 1.5 रुपियाँले कम हो। चालु आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17,93,83,00,00,000 रुपियाँको बजेट ल्याउनु भएको थियो, जस अनुसार राजस्व प्राप्त हुन नसक्ने भएपछि अर्थ तथा उप प्रधानमन्त्री विष्णु पौडेलले बजेटको आकार घटाउनु भएको छ। यो वर्ष 15,49,09,00,00,000 रुपियाँ मात्रै बजेट खर्च हुने संशोधित अनुमान अर्थमन्त्री पौडेलले गर्नुभएको छ। यो अङ्क भन्दा आगामी आर्थिक वर्षको बजेट सीमा 1,38,41,00,00,000 रुपियाँले बढी हो। आगामी वर्षको बजेटका लागि सरकारले आगामी वर्ष 14,03,04,00,00,000 रुपियाँ राजस्व संकलन गर्ने अनुमान आयोगले गरेको छ। यो राजस्व चालु आर्थिक वर्ष संकलन हुने भन्दा करिब 14% वृद्धिको अनुमान हो। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस वर्ष रुसलाई पराजित गरेरै छाड्ने दावी गरेका छन्।
विदेशबाट जर्मनीमा निर्मित ट्याङ्क र हात हतियार प्राप्त गरेपछि उनले रुसलाई पराजित गर्ने प्रतिबद्धता दोहोर्याएका हुन्। दोस्रो विश्वयुद्धपछि युरोपमा भीषण युद्ध सुरु भएको वार्षिक किकाको सन्दर्भमा युरोपेली मुलुकका राजधानीमा रुसी आक्रमण विरूद्ध विरोध प्रदर्शन गर्ने भएका छन्। पश्चिमा राष्ट्रले भने रुसले ब्याङ्क, सैन्य क्षेत्र लगायतमा आर्थिक उपार्जनका केन्द्रलाई क्षण तुल्याउन अझ कठोर प्रतिबन्ध लगाउने अभिव्यक्ति दिइरहेको छ। यसै बेला उत्साहित युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसलाई पराजित गर्ने प्रण गरेका हुन्। सातवटा औद्योगिक राष्ट्रको समूहले पनि रुसमाथि गम्भीर नाकाबन्दी लगाउने चेतावनी दिएको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा हिम पहिरोमा परि चारजनाको मृत्यु भएको छ। उत्तरी बदखसान प्रान्तको अर्घान जख्वा जिल्लाको एउटा गाउँमा हिम पहिरोमा परि उनीहरूको ज्यान गएको सूचना तथा संस्कृति सम्बन्धी प्रान्तीय निर्देशक कारी माजुद्दिन अहमदीले जानकारी दिएका छन्। ताकअर्था गाउँमा शुक्रबार राति हिम पहिरो आएको र त्यसमा चारजनाको मृत्यु भएको जानकारी अधिकारीले दिए पनि घटनाबारे विस्तृत विवरण भने दिएका छैनन्। गत साता पनि सोही प्रान्तको कोफाब जिल्लामा हिम पहिरोमा परि चारजनाको मृत्यु भएको थियो भने 30 घर ध्वस्त भएका थिए। त्यसअघि पहाड़ी क्षेत्र बदख्वासानमा हिम पहिरोमा परि 36 भन्दा बढीको मृत्यु भएको थियो। दर्जनौ आवासीय भवन पनि ध्वस्त भएका थिए। निरन्तरको हिमपात, कठ्याङ्ग्रिने ठण्डी, बाढ़ी पहिरोमा परि अघिल्लो महिना महिला र बालबालिका सहित 200 ज्यान गुमाएका थिए। अब पालो स्पोर्ट्स न्यूजको। आयोजक टोली केपी ओली एफसीले केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा स्थान बनाएको छ। एन्फा कम्प्लेक्समा शनिबार जावला खेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै आयोजक अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा आयोजकले बाजी मारेको थियो। पेनाल्टीमा केपी ओली एफसीका विक्रम लामा, आदित्य साक्य, अशोक खवास, लकिन लिम्बू र अनिल महर्जनले गोल गरेका थिए। जावला खेलका सीमान्त थापा, समीर राज थोकर, फोरे फोफाना र अब्दुल्लाजिज निसोन बोइबले गोल गरेका थिए। तर जावला खेलका एन्कोटो स्यानौस मासो आभीको पेनाल्टी प्रहार आयोजक टोलीका गोलकिपर पूर्ण चेमजोङले बचाएका थिए। पेनाल्टी अघि खेलको 42 मिनटमा राहुलले गोल गर्दै जावला खेललाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 68 मिनटमा अजय मार्टिन्सले गोल गर्दै केपी ओली एफसीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। अब आयोजक टोलीले सेमी फाइनलमा मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 10,00,000 नगद तथा उपविजेताले 5,00,000 नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले 1,00,000 नगद प्राप्त गर्नेछन्। त्यसै गरी उत्कृष्ट गोल रक्षक, उत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीले 50,000 नगद प्राप्त गर्नेछन्। आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको हो। युए स्थित मालिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछ्याएको कुवेतले 30.5 ओभरमा अल आउट हुँदै 100 रन मात्र बनायो। कुवेतका लागि जुधा साल धानाले 26 रन बनाउँदा रसिन मोहम्मदले 19 रन बनाएका थिए। नेपालका ओपनर दीपक बोहराले 13 तथा शुक्रबार सिङ्गापुर विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका आकाश त्रिपाठी 3 रनमा आउट भएका थिए। कुवेतका हेनरी थोमसले र सहिल काजमीले समान 2-2 तथा जय महेश कुमार मेहताले 1 विकेट लिएका छन्। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएको सहभागिता रहेको छ। नेपालले अब सोमबार तेस्रो खेलमा हङकङ विरूद्ध खेल्नेछ। चौथो खेलमा 28 तारिकमा मलेसियाको सामना गर्ने नेपालले 2 मार्चमा घरेलु टोलीसँग अन्तिम खेल खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछन्। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनःपटक। नेकपा माओवादी केन्द्रको 8 राजनीतिक दलहरूबीच बन्यो राष्ट्रपति निर्वाचनबारे सहमति। लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्ने प्रधानमन्त्रीको भनाई। राष्ट्रपतिमा कंग्रेसका वरिष्ठ नेता पौडेल र एमालेबाट नेम्वाङको उम्मेद्वारी दर्ता।
आफ्नो जित सुनिश्चित रहेको दुवै उम्मेद्वारको दावी। सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय, प्रदेश सरकारबाट समेत बाहिरिने घोषणा। आगामी आर्थिक वर्ष 2080-81 का लागि 16,88,04,00,00,000 रुपैयाँको बजेटको सीमा निर्धारण, चालू आर्थिक वर्षमा संकलन हुने भन्दा करिब 14% वृद्धिको अनुमान। र जावला खेललाई हराउँदै केपी ओली एफसी क्लब सेमी फाइनलमा प्रवेश, आयोजक टोलीले सेमी फाइनलमा मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने। हवस् त, युनिभर्सल न्यूज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।